पूरा जीवन खाएरै बित्यो, पूरा जीवन पिएरै बित्यो, के कल्याण भयो? तैँले पितृलोकमा गएर पितृलोकमा पनि खुवाएर पितृलोकमा पनि पिलाएर त्यो वास्तविक कल्याण हुँदैन। यद्यपि गर्नुपर्छ, नगरेमा पाप लाग्छ, नगरेमा पितृदोष लाग्छ। कस्तो किसिमको दोष लाग्छ? पितृदोष भनेको जब पितृलोकमा असुविधाजनक स्थितिमा बस्छ, भोक भोकै बस्नुपर्छ, प्यासी भएर बस्नुपर्छ, तब ती पितृहरू आफ्ना सन्ततिहरूलाई दुःख दिन आउँछन्। दुःख कसरी? सपनामा आउँछन्, तर्साउँछन् हैन, उनीहरूलाई दिक्क लागिरहेको हुन्छ, भोक लागिरहेको हुन्छ, भोक सहन सक्दैनन्। त्यस कारणले गर्दाखेरि उनीहरू आएर हेर्दाखेरि आफू मात्र घिचेर बस्ने घिचुवाहरू हामीहरूलाई चाहिँ वास्ता गर्दैनन्। यस्ता घिचुवाहरू थुक्क यस्ताहरूलाई जन्माएर भनेर चाहिँ बडो वेदना व्यक्त गर्दछन्, एकदम पश्चाताप गर्दछन्, श्राप दिन्छन्, कहिले यिनीहरूलाई शान्ति नहोस्, कहिले यिनीहरूको राम्रो नहोस् है। अनि त्यस कारणले गर्दा के हुन्छ? सपनामा घरका दिवंगत सदस्यहरूलाई देख्नु भनेको एकदम नराम्रो हो। यो राम्रो स्थिति होइन। जसले शरीर छोडेर बिदा भइसक्नु भएको छ, यदि उहाँहरू सपनामा बारम्बार देखिरहनुहुन्छ भनेदेखि त त्यो एकदमै भयावहपूर्ण स्थिति हो। यसको मतलब मरेर गएका पितृहरूको स्थिति सुखमय छैन, असुविधाजनक छ भनेर बुझ्नु। शास्त्रमा यस प्रकार बताइएको छ। हेर्नुहोस्, हामीले के कुरा बुझ्नु पर्यो भने हामीहरूले शरीरले आफ्ना मातापितालाई खुवाउनु पर्छ, पिलाउनु पर्छ र साथसाथै मातापिताको परम हितका लागि पनि हामीहरूले विचार गर्नुपर्छ। मातापिताको परम हित केमा छ? कर्मकाण्डमा छैन, ज्ञानकाण्डमा छैन। मातापिताको परम हित भनेको भगवत भक्तिमा छ। त्यस कारणले गर्दाखेरि मातापिताको नाममा भागवत लगाउनु, मातापिताको नाममा गीता दान गर्नु, मातापिताको नाममा गोविन्दको भजन गर्नु, यस प्रकार जीवको कल्याण हुन्छ, उद्धार हुन्छ। अन्यथा जीवको उद्धार हुने अरू कुनै पनि उपाय छैन। कर्मकाण्डबाट जीवको कुनै हालतमा पनि उद्धार हुँदैन। हेर्नुहोस्, पितृलोक भनेको के हो हामीले यो बुझ्नु पर्यो। आजकल पितृ उद्धारको कुरो हुन्छ। पितृलोक भनेको यस्तो स्थान हो जुन ठाउँमा पितृहरू अलपत्र परेर बसेका हुन्छन्। पितृ भनेका ती मरेर गएका दिवंगत आत्माहरू। अब हेर्नुहोस्, जो वैष्णव छ, राधा कृष्णको भक्त छ, लक्ष्मीनारायणको भक्त छन् र सीतारामज्यूको भक्त, उहाँहरू त नरक, स्वर्ग, यो प्रकृतिको 14 लोक त्रिभुवनमा कहीँ कतै बस्नुहुन्न। उहाँहरू त सिधा भगवानको गोलोकधाम वा वैकुण्ठधाम जानुहुन्छ आफ्नो इष्ट निष्ठा अनुसार। यो त भागवतजीमा बताइयो। नारायण परा सर्वे नकुटक्षेण विव्यति स्वर्ग पवर्ग नरकेशु अपि तुल्यर्थ दर्शिनम। जो भगवत नारायणको चरणमा आश्रित छन् उनीहरू स्वर्ग, नरक अनि यो पृथ्वीलोक यहाँ कहीँ पनि बस्नुहुन्न, सिधै भगवानको धाममा जानुहुन्छ। र स्वर्ग जाने, पितृलोक जाने, नरकलोक जाने भनेको चाहिँ ती हुन् जसमा भगवान राधा कृष्णको चरणमा अनन्य भक्ति छैन। त यस्ता व्यक्तिहरू पितृलोक जान्छन्, यो 84 को चक्रमा घुमिरहन्छन्, कहिले स्वर्ग कहिले नरक हैन, यस प्रकार घुमिरहन्छन् भगवत भक्ति नगर्ने व्यक्तिहरू हैन। र त्यस कारणले गर्दाखेरि पितृलोक भनेको दिवंगत आत्माहरूको लागि सुविधाजनक स्थान होइन। त्यसलाई हामीहरूले ट्रान्जिट पोइन्ट पनि भन्न सक्दछौँ। शास्त्रमा कहीँ कतै पितृलोकलाई ट्रान्जिट पोइन्ट भनिएको छ। जस्तै ट्रान्जिट पोइन्ट भनेको के हो भन्दाखेरि प्लेन चढेर गइयो, अमेरिका जानुपर्ने तर प्लेन थाइल्यान्डमा गएर ओर्लियो। अब थाइल्यान्डमा गएपछि अर्को प्लेन समातेर अब अमेरिका जानुपर्छ। हो, त्यो स्थान हो पितृलोक। जान त गइयो, मरियो, शरीर छोडियो, तर शरीर छोडिए पनि अझैसम्म पनि आफ्नो गन्तव्यसम्म पुगिएन। अर्थात् आफूले गरिएको कर्म अनुसार शरीर प्राप्त गरिएन, अहिलेसम्म गरिसकेको छैन। त त्यो शरीर प्राप्त गर्नको लागि एउटा स्थानमा राखिन्छ, जसलाई अलपत्र स्थान भन्दा पनि हुन्छ, त्यो हो पितृलोक। त्यसकारण पितृलोक एकदमै असुविधाजनक हुन्छ। यतिसम्म असुविधाजनक हुन्छ कि पितृलोकमा जो आत्माहरू हुन्छन् ती आत्माहरूलाई त्यहाँ देवताहरूले खाना लाउन दिँदैनन्, पानी पनि दिँदैनन्, पानी पनि दिँदैनन्, खाना लाउन पनि कमसेकम यहाँ क्वारेन्टाइनमा, यो पृथ्वीलोकमा क्वारेन्टाइनमा राख्दा यसो अन्न पानी दिन्छन् नि, तर त्यहाँ त त्यो पनि दिँदैनन्। अनि त्यस कारणले गर्दाखेरि ती पितृहरू आफ्ना परिवारजनमा आश्रित हुन्छन्, आफ्ना छोरा नातिमा आश्रित हुन्छन् कि उनीहरूले श्राद्ध गरेर हामीलाई पानी खुवाउन्, अन्न खुवाउन्, पिण्ड खुवाउन्। अनि श्राद्ध किन वर्षमा एकपटक गरिन्छ? त्यसको पछाडि पनि विज्ञान छ। त्यो विज्ञान के हो भने जब पितृलोकमा 1 दिन बित्दछ, पृथ्वीलोकमा 1 वर्ष बित्दछ। ध्यान दिएर सुन्नु होला है।
पितृलोकको एक दिन भनेको पृथ्वीलोकको 1 वर्ष। त्यस कारणले गर्दा एक वर्षमा पितृहरूलाई पिण्डदान दिनुपर्दछ, जल अर्पण गर्नुपर्दछ, ताकि पितृहरू भोके नहुन्, पितृहरूले पानी पाउन्। हुन त सूक्ष्म शरीर धारण गरेका पितृहरूलाई वास्तवमा भोक लाग्दैन, स्थूल शरीरलाई भोक लाग्छ। स्थूल शरीरमा खानुपर्छ, स्थूल शरीर टोयलेट जानुपर्छ, तर पितृहरूको सूक्ष्म शरीर हुन्छ मन बुद्धि र अहङ्कारको, त पितृहरूलाई वास्तवमा खानु पर्दैन, तर पनि मन भएको कारणले गर्दाखेरि भोग प्यासको आभास हुन्छ, अनुभव हुन्छ। त्यस कारणले गर्दाखेरि जब हामीहरू पितृहरूलाई त्यो पिण्डदान दिन्छौँ, त्यसमा पितृहरूले आएर खान्छन् पनि, त्यसको श्लेषमा खान्छन् अथवा त्यसको सूक्ष्म भाग खान्छन् र खाएर त्यसबाट तृप्त हुन्छन्। त केही व्यक्तिहरूले मलाई प्रश्न गरे, अनि त्यो पितृले कहाँबाट आएर खाएको छ? जस्तो चामलको डल्लो दिएको छ त्यस्तै छ, पानी जस्तो छ, यो सब हावा नचाहिने कुरा। अरे नचाहिने कुरा होइन, शास्त्रमा क्लियर बताएको छ, ती पितृहरूले आएर त्यसको श्लेषमा अथवा त्यसको चाहिँ सटल पार्ट खान्छन्, हैन? त्यो पुरै खानी होइन, त्यसको सूक्ष्म अन्नको सूक्ष्म भाग खान्छन्। आज साइन्सले पनि यस विषयमा केही कुरा पत्ता लगाइरहेको छ। जस्तै साइन्समा थ्योरी अफ रिलेटिभिटी भन्ने छ। यो थ्योरी अफ रिलेटिभिटी भनेको के हो भन्दाखेरि यो ब्रह्माण्डका विभिन्न प्लानेट्सहरूमा, लोकहरूमा टाइम जोन फरक फरक हुन्छ है भनेर साइन्सले पनि केही थ्योरी पत्ता लगाउँदैछ, तर हाम्रो वेदले जति पत्ता लगाउन सक्दैन। वेदमा यी कुरा लाखौं करोडौं वर्ष अगाडि वेद पुराणमा वर्णन गरिसकिएको छ, हैन? सो त्यसकारणले गर्दाखेरि यी पितृहरूको जब एक दिन बित्दछ, यहाँको 1 वर्ष हुन्छ। त्यसकारण प्रत्येक वर्ष यहाँ छोरा नातिहरूले चाहिँ आफ्ना दिवंगतहरूलाई पिण्डदान दिनु र यस प्रकार उनीहरूको भोग प्यास मेटाइदिनु। तर केवल भोग प्यास मेटाइदिएर मात्रै उनीहरूको कल्याण हुँदैन। त्यसकारण कर्मकाण्डले कल्याण गर्दैन। पुरा जीवन खाएरै बित्यो, पुरा जीवन पिएरै बित्यो, के कल्याण भयो? तैँले पितृलोकमा गएर पितृलोकमा पनि खुवाएर पितृलोकमा पनि पिलाएर त्यो वास्तविक कल्याण हुँदैन। यद्यपि गर्नुपर्छ, नगरेमा पाप लाग्छ, नगरेमा पितृदोष लाग्छ। कस्तो किसिमको दोष लाग्छ? पितृदोष भनेको जब पितृलोकमा असुविधाजनक स्थितिमा बस्न, भोग भोकै बस्नुपर्छ, प्यासी भएर बस्नुपर्छ, तब ती पितृहरू आफ्ना सन्ततिहरूलाई दुःख दिन आउँछन्। दुःख कसरी? सपनामा आउँछन्, तर्साउँछन्, हैन? उनीहरूलाई दिक्क लागिरहेको हुन्छ, भोक लागिरहेको हुन्छ, भोग सहन सक्दैनन्। त्यस कारणले गर्दाखेरि उनीहरू आएर हेर्दाखेरि आफू मात्र घिचेर बस्ने घिचुवाहरू हामीहरूलाई चाहिँ वास्ता गर्दैनन्। यस्ता घिचुवाहरू थुक्क यस्ताहरूलाई जन्माएर भनेर चाहिँ बडो वेदना व्यक्त गर्दछन्, एकदम पश्चाताप गर्दछन्, श्राप दिन्छन्, कहिले यिनीहरूलाई शान्ति नहोस्, कहिले यिनीहरूको राम्रो नहोस्, हैन? अनि त्यस कारणले गर्दा के हुन्छ? त्यस कारणले गर्दा घरका परिवारका सदस्यहरूलाई विविध किसिमका व्याधिहरू लाग्ने, धननाश हुने, परिवारमा कहिल्यै शान्ति नहुने, कलह हुने, झैझगडा हुने, डिभोर्स हुने, यो हुने त्यो हुने, अनेक किसिमका यी किन घट्दछन् परिवारमा? यो भनेको पितृदोषको कारणले गर्दाखेरि घट्दछन्। यो कुरा लेखेर राख्नुहोस् तपाईँ। पितृदोषको कारणले गर्दाखेरि विशेष गरी घरमा कुकुर पाल्नाले, जुन घरमा कुकुर पालिएको हुन्छ त्यो घरमा पितृहरूले श्राद्ध स्वीकार गर्दैनन्, पिण्ड स्वीकार गर्दैनन्। शास्त्रमा यस प्रकार बताइएको छ। धर्माचरण विरुद्ध अखाद्य वस्तु घरमा जब पारिवारिक सदस्यहरूले खान्छन्, जस्तै रक्सी, मासु, त्यस कारणले गर्दा पितृहरूले पिण्ड स्वीकार गर्दैनन्, हैन? पापाचरण हुन्छ। अनि विशेष गरी आएर व्यभिचार हुन्छ परिवारका सदस्यहरूबाट भने पितृहरूले पिण्ड स्वीकार गर्दैनन्। अनेक नियम छ। अनि त्यसपछि पितृहरूले श्राप दिन्छन्। दुःख पाएपछि श्राप दिनु पर्यो, हैन? हामी पनि यदि कसैले हामीलाई दुःख दिन्छ भने त्यो मरिजाओस् त्यो भन्दछ, हैन? हरेक यो स्वभाव हो। त्यस कारणले गर्दा कर्मकाण्डद्वारा म पितृ उद्धार गर्छु भनेर सोच्नु मूर्खता हो। कर्मकाण्ड भनेको उसले जीवनमा खाने पिउने जुन कार्य गर्यो त्यसैलाई मरेपछि पनि कन्टिन्यू गरिदिएको, अरू केही होइन, कन्टिन्यू गरिदिएको। कसैको पेट भरिदिएर कसैलाई पानी खुवाएर उसको उद्धार हुँदैन। कसैलाई त्यो पेट भर्नै नपर्ने, पानी पनि खानु नपर्ने, प्यासी नै हुनु नपर्ने, भोकाउनु नै नपर्ने स्थितिमा यदि हामी पुर्याउन सक्दैनौँ भने त्यसलाई वास्तविक उद्धार भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि शास्त्रमा क्लियर बताइएको छ, अस्फोटयन्ति पितरः प्रनित्यन्ति पितामह मत्कुले वैष्णवो जात न सन्तरिष्यसि। अर्थात् यदि कुनै घरमा राधा कृष्णको भक्त वैष्णवको जन्म हुन्छ भनेदेखि अब
त्यो वैष्णवका पितृहरू नाच्ने छन्, छम छम्ती नाच्ने छन् पितृलोकमा। किन अब हामी मुक्त भयौँ? किनभने हाम्रो कुलमा वैष्णवको जन्म भयो, भगवानको भक्तको जन्म भयो, नाचौँ भनेर अब उहाँहरू नाच्न थाल्नुहुनेछ। किनकि अब उहाँको उद्धार निश्चित भयो, निश्चित भयो। अर्थात् जुन कुलमा वैष्णवको जन्म, शास्त्रमा भागवतजीमा यतिसम्म बताइएको छ, जुन कुलमा वैष्णवको जन्म हुन्छ, कृष्ण भक्त विष्णु भक्तको जन्म हुन्छ, तब के हुन्छ? तब 21 पुस्ता उसको उद्धार, भगवानको धाम। हेर्नुहोस् है, मातापट्टिको 7 पुस्ता, पितापट्टिको 7 पुस्ता, यदि विवाहित छ भनेदेखि ससुरालीपट्टिको 7 पुस्ता वैकुण्ठ धाम, गोलोक धाम निश्चित। शास्त्रमा बतायो, भागवतजीमा बताइयो हैन। तावत भ्रमन्ति संसारे पितरः पिण्डस्तत्पर यावत कुले सुत कृष्ण भक्ति युक्तो न जायते। शास्त्रमा क्लियर बताइयो, जबसम्म कुनै घरमा कृष्णको भक्तको जन्म हुँदैन कुनै कुलमा, तबसम्म पितृहरू यो संसारमा पिण्ड लिन आइरहनु पर्नेछ। क्लियर बताइयो। कृष्ण भक्तको जन्म कुलमा नभएसम्म पितृहरू बार कतिचोटि हुन्छ? जन्मिने मर्ने, नरक भोग्ने, विभिन्न योनिहरू भोग्ने, 84 भोग्ने, विभिन्न परिवारहरू भोग्ने, कहिले 2 हात भएका, कहिले 4 हात भएका, कहिले 8 हात भएका परिवारहरू भोग्ने। अनि यस प्रकार अनि पिण्ड लिन आइरहने संसारमा। यो कहिलेसम्म यो क्रम चलिरहन्छ त्यसको कुनै ग्यारेन्टी हुँदैन। कहिलेसम्म भोगभोकै बस्नुपर्ने। अब सन्तानहरू इमान्दार छन् भने त उनीहरूले टाइममा श्राद्ध गरिदिन्छन्, पिण्ड खुवाइदिन्छन्। अब आजकल कलियुगमा त झन् सन्तानहरू पतित छन्, श्राद्ध नै नगर्ने छन्। किन गर्नु पर्यो श्राद्ध हैन? मरेकालाई किन खुवाउनु पर्यो भनी छन् हैन? त यस्ता किसिमका नास्तिक, श्राद्ध नगर्ने अनि उपदेशहरू पालना नगर्ने, भगवानको भक्तिको विरोध गर्ने, त यस्ता किसिमका पतित वर्णशङ्कर सन्तानहरूबाट पितृ उद्धारको कुनै अपेक्षा गर्न सकिन्न प्यारा भक्त सज्जन। कुनै उद्धारै गर्न सकिँदैन पितृहरूलाई। सो त्यस कारणले गर्दा गयामा गएर श्राद्ध गर्ने चलन छ। किन? यो देखावटीको लागि होइन। गया धाममा गएर श्राद्ध गरेमा पितृको उद्धार हुन्छ भन्ने एउटा विश्वास छ। चैतन्य महाप्रभु जो साक्षात् श्रीकृष्ण हुनुहुन्छ, उहाँले पनि सारा जगतलाई शिक्षा दिनको लागि भनेर आफ्ना पितृहरूको श्राद्ध गर्नुभयो गयामा गएर। र यसको पछाडि एउटा ठुलो रहस्य छ। गया एउटा मात्रै छैनन्, 16 गया छन्, अर्थात् 16वटा गया छ। बौद्ध गया, शिव गया, अनेक किसिमका गयाहरू छन्। तर जुन वास्तविक गया हो, जहाँ गएर श्राद्ध गरिन्छ त्यसलाई गयाशिर भनिन्छ। गयाशिर भने वास्तवमा यो गयाको कथा त हामीले सुनेका छौँ। गया भनेको एउटा असुर हो। असुर भए पनि ऊ गोविन्दको भक्त हो। हेर्नुहोस् त क्या विचित्र, असुर भए पनि गोविन्दको भक्त। जो व्यक्ति असुर छ तर पनि गोविन्दको भक्त छ भनेदेखि ऊ इतिहासमा उसको नाम कहलिन्छ, ऊ महान भक्त मानिन्छ। गया वास्तवमा असुर हुन् तर पनि गोविन्द भक्त भएको कारणले गर्दाखेरि गया धाम भनेर प्रसिद्ध हुनुभयो, पवित्र हुनुभयो। जसले त्यहाँ गएर श्राद्ध गर्दछ पितृको उद्धार हुन्छ। महाप्रभुले पनि त्यही गरेर शिक्षा दिनुभयो। हेर्नुहोस् त, त्यो गया शिरमै गएर श्राद्ध गर्नु, शिरमै गएर श्राद्ध। किनकि त्यो शिरमा गोविन्दको चरण छ, विष्णु पादुका छ हैन, गोविन्दको चरण छ। यसको मतलब त्यहाँ गएर पितृको नाममा जुन अर्पण गरिन्छ त्यो अर्पण गोविन्दको चरणमा जान्छ, कृष्णको चरणमा जान्छ, जसको कारणले गर्दा पितृहरू मुक्त हुन्छन्। अरू कारणले होइन प्यारा भक्त सज्जन, अरू कारणले होइन। गया शिरमा गएर श्राद्ध गर्ने, त्यहाँ कृष्णको चरणमा अर्पित हुन्छ, त्यस कारणले गर्दा पितृको उद्धार हुन्छ। हेर्नुहोस् त, अब कुरा गरौँ श्रीधाम वृन्दावनको। श्रीधाम वृन्दावनको महिमा त कसले गान गर्न सक्छ र स्वयं शिव ब्रह्मा जस्ता महान महान मुनिन्द्रहरूले पनि गर्न सक्नु भएको छैन। वृन्दावनको प्रत्येक कण त राधा गोविन्दको चरणले सिञ्चित छ। प्रत्येक कण राधा गोविन्दको चरणमय हो। अब श्रीधाम वृन्दावनमा आएर यदि कसैले सेवा गर्दछ, यदि कसैले पितृ कार्य गर्दछ, यदि श्रीधाम वृन्दावनमा आएर गौ सेवा गर्दछ आफ्नो पितृहरूको नाममा, यदि श्रीधाम वृन्दावनमा आएर कुनै पनि कार्य पितृहरूको लागि गर्दछ भनेदेखि त्यो निश्चित रूपले पितृहरूको उद्धार भयो। त्यसमा कुनै दुई मत छैन। यस प्रकार महापुरुषहरूले बताउनु भएको छ, शास्त्रमा बताइएको छ। गयामा भगवानको एक चरण छ, गोविन्दको एक चरण छ। एक चरणमा गएर अर्पण गर्नाले त पितृहरूको उद्धार हुन्छ भने यहाँ त प्रत्येक कण भगवान राधा कृष्णको चरण हुन्। प्रत्येक कणमा भगवानको चरणको स्पर्श छ।
र यदि हामी आफ्नो घरमा पनि भगवानको चरण स्थापना गर्छौँ, राधा गोविन्दलाई स्थापना गर्दछौँ भनेदेखि हाम्रो घर पनि वृन्दावन धामभन्दा कम हुँदैन। त्यस कारणले प्रत्येक दिन घरमा भजन गर्नु, प्रत्येक दिन स्वरमालाको जप गर्नु, यसबाट पनि पितृको उद्धार हुन्छ। पितृको नाममा गीता दान गर्नु, पितृको नाममा भागवत लगाउनु, वैष्णव शुद्ध भक्तलाई घरमा बोलाएर भागवत पाठ गराउनु हैन। हामीहरूले गोकर्णको कथा सुनेका छौँ, वैष्णवको मुखारविन्दबाट भागवत कथा लगाउनु भएको कारणले गर्दा गोकर्णले प्रेत योनिबाट मुक्ति प्राप्त गरे। त यी सम्पूर्ण वृत्तान्तहरू हाम्रो शास्त्रमा किन छ? किनकि पितृहरूलाई कर्मकाण्डद्वारा उद्धार गर्न सकिन। मैले अघि नै भने कर्मकाण्ड भनेको त केवल जिउँदो छँदाखेरि खाने लाउने गरेको, त्यसैलाई कन्टिन्यू गरिदिएको हैन। जिउँदो छँदा खाना लाउने गरेर पितृहरूको उद्धार भएन, हाम्रो उद्धार हुँदैन रहेछ। खाएर मात्र उद्धार हुँदैन। हामीहरूलाई त यस्तो स्थितिमा भगवानको धाम जानु पर्यो जहाँ हामीहरू कहिले भोको हुनु पर्दैन, कहिले प्यासी हुनु पर्दैन, कहिले मर्नु पर्दैन, कहिले नरक जानु पर्दैन, भौतिक प्रपञ्चमा फेरि फर्कनु पर्दैन। हो त्यसको लागि हो। त्यसकारण शास्त्रमा बताइएको छ पुम नामन नरकादि यसमा त्रायते यदि पुत्र। पुत्र भनेको त्यो हो जसले आफ्ना पितृहरूलाई नरकबाट उद्धार गरेर भगवानको धाम लिएर जान्छन्। जुन पुत्रले भगवानको धाम पुर्याउन सक्दैन आफ्ना मातापितालाई भनेदेखि ऊ पुत्र होइन, कुपुत्र भनिएको छ। ऊ पुत्र होइन। र त्यसै गरी मातापिताको पनि कर्तव्य यो हो कि आफूले जो जन्माएका सन्तानहरू छ ती सन्तानहरू भगवानका भक्त बनुन्, शुद्ध भक्त बनुन्, शुद्ध भक्त बनुन्, प्रेमी भक्त बनुन्, भगवत भक्तिमा पागल भएर हिँडुन्, ताकि उनीहरूको भक्तिले भोलि उनीहरूको उद्धार होस्। तर आजकल कलियुगमा हामी यो एक्सपेक्ट गर्न सक्दैनौँ। भयानक स्थिति छ। न मातापिताहरू भक्ति गर्न मान्छन्, नास्तिकवाद जडवादमा डुबेका छन्, काम वासनामा डुबेका छन् मातापिताहरू सबै। अनि त्यसै गरेर छोरछोरीहरूले सिक्ने त त्यही हो, जस्तो गुरु त्यस्तै चेला। अनि के हुन्छ? मातापिता पनि नरक स्वाहा अनि छोरछोरी पनि नरक स्वाहा। पितृलोकमा गएर श्राप दिनु पर्दैन। किन भन्दा शिक्षा नदिएको कसले? तपाईँ हामीले नै होइन, सन्तानहरूलाई शिक्षा नदिएको तपाईँ हामीले नै हो। हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेको हो है। त्यस कारणले गर्दा सिरियस बन्नुपर्छ। यो जीवन यति मात्रै होइन। आजकल धेरै मान्छेहरू नास्तिकवादी विचार राख्छन् र भन्छन् हाम्रो जीवन यही हो, अहिले जुन छ त्यही हो, त्यसपछि छैन। होइन होइन, वास्तविक जीवन त अब आउँदैछ। मरेपछि वास्तविक जीवन छ। यो वास्तविक जीवन होइन, यो त ट्रेलर हो। यो त एउटा ट्रेलर मात्रै हो। ट्रेलरलाई मान्छेहरूले यो वास्तविक जीवन भनेर सोचिरहेछन्। होइन होइन, यो ट्रेलर हो। वास्तविक जीवन आउँदैछ। खोइ त्यो वास्तविक जीवनको तयारी गरे, खोइ भगवत भक्ति गरे, खोइ अहोरात्र नाम जपेको, गोविन्दको नाम जपेको, हरे कृष्ण महामन्त्र जपेको खोइ। शास्त्रमा त्यत्तिकै भनेन, जसले राधाकृष्णको भक्ति गरेन, जसले अहोरात्र आफ्नो जीवन नाम जप गर्न बिताएन त उसले त जानी जानी विष खायो। विष खायो, जीवन खेर फाल्यो, स्वाहा गर्यो। त यसको लागि मानव जीवन होइन प्यारा भक्त सज्जन। जय राधा माधव कुञ्ज। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।